Hello everyone, this is me Ashish and स्वागत छ मेरो अफिसबाट हेरेन द वेडिङ हाइलाइटर्स एन्ड आज चाहिँ हामी 11 वेडिङ सेन्टर जाँदैछौँ निरज दाइ र म त्यहाँ दाइ हुनुहुन्छ कुन रोजको ब्लगमा आउनुभएको थियो होला नि दाइको 24 17 र A7 बोलेर जाने आज अनि त्यहाँबाट आएर आफ्टर लङ ब्रिडिङ सेन्टर धेरै पछि खुलेको हो इट्स बिन अ व्हाइल 1 वर्षपछि नै होला है त्यो लकडाउन पछि खुल्दै खुलेको थिएन ब्रिडिङ सेन्टर अनि आज हामी त्यही इन्जोय गर्न जाँदैछौँ के छ हेर्छौँ त्यही हो किप वाचिङ सो कफी सबै खाइयो सबै खायो भने अब चाहिँ हामी वी आर रेडी टु गो बद्रेनी इलिफेन्ट ब्रिडिङ सेन्टर है हल्का हल्का ड्रोन उडाएर जाने प्लान पनि छ हेरौँ बाटोमा के स्थिति बन्छ अब ब्रिडिङ सेन्टरको बारेमा खासै केही भन्न पर्दैन होला मैले इलिफेन्टहरूलाई कन्जर्भ गरेर राख्ने ठाउँ हो त्यहाँनिर अनि इलिफेन्ट ब्रिडिङ भन्छ नि त्यही त हो नि हात्तीको बच्चाहरू हेर्ने ठाउँ अनि हात्तीको उस गर्ने ठाउँ के त्यही हो लेट्स गो धन्यवाद है उडाउनु दिनु भएन एकताल यसो ग्राउन्डको मत लिनु लाग्यो त्यसको लागि पनि धन्यवाद है हैन कहाँबाट भाइ मेरो घर त्यही टाढी हो त त्यो टाढा यो ग्राउन्डमा चाहिँ बाइकहरू केही पनि ल्याउन पाइन्न है सबैलाई के भन्नु यो ग्राउन्डमा बाइकहरू केही ल्याउन पाउँदैन हाम्रो दाइले भन्नुभएको उहाँ दाइ को चिन्दिनँ मैले होइन त्यही अब बाइक लान पाउनु हुन्न अरे अब यो सौराको हात्ती दौड हुने ठाउँमा बाइक नलिकन आउनु है सबैजना बोल्ने तरिका हुन्छ नि एउटा यार सो हामी बद्रेनी आइपुग्यौँ है अघि त्यहाँनिर अलिकति ल्याङल्याङ भयो है ड्रोनको केसमा हामीले नि उडाएनौँ उडाउन पाउँदैन भन्छन् तर पालेको म्यानर चाहिँ त्यस्तो राम्रो भएन दुःख बिर्सेर सुखको कुरा के छ भन्दाखेरि सौरामा टुरिस्ट देखिन थाल्यो है त्यो चाहिँ एकदम ह्याप्पी स्पट होइन होइन टुरिस्ट छैन नि त लकडाउन पछि टुरिस्टै थिएन कि सौरामा होइन बद्रेनीमा एटलिस्ट फ्यु पिपुल है यहाँबाट त्यस्तो देखिएन होला मान्छेहरू गोप्रोबाट खिच्यो अहिले तर टुरिस्ट आउन थाल्यो त्यही खुसी लाग्यो हामी यहाँ चिया खाएर अब 2-4वटा बिरो लिएर हामी त्यहाँ बद्रेनी जान्छौँ त्यहाँ गएर अनि बुझ्छौँ त्यो ठाउँ के को लागि हो भनेर हाम्रोमा टिप के अरे टिप पनि हुन्छ नि दाइ ठाउँको बारेहरू स्पेसल अनि दाइ हाम्रो आजदेखि प्लान के अरे चितवनको हामी चितवन एक्सप्लोर गर्ने जस विकमा एकताल चाहिँ होइन दाइ दुईजनाले समय निकालेर विकमा एक दिन चाहिँ हामी भ्लग गर्छौँ यहाँ नि हो
दाइले नि अब स्टार्ट गर्ने भने प्लानिङमा हुनुहुन्छ। दाइको टिकटकको लिङ्क पनि मुनि छ, युट्युब पनि छ होइन, त्यो पनि सबले खोलिदिउँ एकताल, सपोर्ट गरिदिउँ, सपोर्ट भनेर चाहिन्छ, त्यही हो है। त रोनाल्डो आयो थियो है, त्यो ठुलो हात्ती छ नि जुन तारा निक्ल्यो त्यो चाहिँ रोनाल्डो हो। अनि त्यसले नै हो यहाँ ब्रिडिङ सेन्टरमा आएर बच्चाहरू जन्माउने बच्चाहरू जन्माउने हात्ती हो त्यो चाहिँ होइन, जस्ट डनै हो नेपालको। रोनाल्डो ध्रुवे भनेदेखि सब डराउँछन्, त्यही रोनाल्डो आज यहाँ आए हेरिदिउँ, रमाइलो गरिदिउँ होइन त ब्रो। कस्तो आ सर्ट थाहा होइन। पहिला 10 रुपियाँ थियो टिकट, अहिले बढेर त्यहाँ पछिबाट 15 रुपियाँ भयो, त्यहाँ पछिबाट 20 रुपियाँ, त्यहाँ पछिबाट 30 रुपियाँ, अहिले 30बाट अहिले 50 पुगेको छ। 50 रुपियाँ टिकट है, वर्षमा 10बाट 50 पुगेको छ, एक वर्षभित्रमा ल 50 रुपियाँ टिकट है यहाँको। यही हो है ब्रिडिङ सेन्टरमा यति यही हुने हो। हात्ती आउने जाने, वन हात्तीहरू बँदेलहरू आउने जाने हो। अनि इलिफेन्टको बच्चाहरूलाई कन्जर्भ गर्ने ठाउँ यो वास्तवमा चाहिँ। भिडियोको इन्ड भयो, त्यही भएर अब के भयो त आज होइन, यो ठाउँ किन आएको त हामी भन्दाखेरि त्यही हो हात्तीहरूको बिचमा हुने कुराहरू हो। त्यहाँ त्यही हुन्छ, वन जङ्गली हात्ती आउँछ अनि ब्रिडिङ ठाउँ हो, अब त्यही ब्रिड पाउँछ, त्यही जान्छ। आजको लागि हल्का सिनेमेटिक भिडियो दिँदै गयो भने हामी जान्छौँ। सी यू नेक्स्ट टाइम अन्टिल वी मेट भन्दा नि जबसम्म मलाई मेरो युट्युब च्यानल छ भन्ने याद हुन्छ तबसम्म भिडियो आइरहन्छ। अब जब मैले बिर्सिन्छु अनि कहिले कहिले याद गर्छु तब भिडियो आउँदैन, यस्तै छ जिन्दगी क्या। ल मुनि मेरो कन्ट्याक्ट नम्बर हालिदिन्छु, अनि अब त्यहाँ अब कामसाम आयो भने अफिसबाट स्टार्ट गरे भ्लग हो, त्यही भएर